म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइहरू, हामीले कम्पलसरी म्याथ अन्तर्गतका विभिन्न च्याप्टरहरूका समस्याहरू समाधान गरिसकेका छौँ। यसै क्रममा हामी इक्वेसन अर्थात् समीकरण अन्तर्गत अलजेब्राको समीकरण अन्तर्गत हामी यहाँ आइपुगेका छौँ र यसमा पनि लिनियर इक्वेसन र क्वाड्रेटिक इक्वेसनसँग सम्बन्धित दुईटा टाइप्सका क्वेसनहरू छन्। अघिल्लो एपिसोडमा हामीले सर्ट क्वेसन गरिसकेका छौँ, ग्रुप एमा आउन सक्ने। अहिले हामीले ग्रुप सीमा आउन सक्ने थप क्वेसनहरू यस एपिसोडमा हामीले गर्नेछौँ। भाइहरू, यहाँहरूले निरन्तर हेर्दै गर्नुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यहाँले फेसबुक पेजमा पनि फलो गर्नुहोला। यहाँलाई नयाँ भिडियो आउँदाखेरि त्यहाँबाट पनि थाहा हुन्छ र यहाँले युट्युबमा DIPSR दिप सर हानेर पनि सर्च गर्नुहोला। यहाँले सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ यदि यहाँहरूको भिडियो छुटेको भए। भाइहरू, क्वेसन 1 नम्बर क्वेसन मैले ग्रुप सीको लागि आउन सक्ने लिनियर इक्वेसनसँग सम्बन्धित यो क्वेसन छ। 1 नम्बर क्वेसन, बाबु र छोराको हालको उमेरको योग 40 वर्ष छ। 8 वर्षपछि बाबुको उमेर छोराको उमेरको 2 गुणा हुनेछ भने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस् भनेको छ क्वेसनले। भाइ बहिनीहरू, the sum of age of father and son is 44 years. After 8 years, the age of the father will be twice as well as the age of the son. Find their present age भनेको छ। भाइ बहिनीहरू, यसले भनेको क्वेसन यहाँले बुझ्नु होला। हामीलाई यस्तो खाले टाइप्समा प्रेजेन्ट एज सोध्ने गर्छ। म्याक्सिमम क्वेसनमा हामीले बुझ्नु पर्यो प्रेजेन्ट एज हामीले सपोज गर्नुपर्ने हुन्छ हालको उमेर प्रेजेन्ट एज यो बीचमा यहाँले ख्याल गर्नुलाई यतापट्टि आउँदाखेरि हामीलाई यहाँ पहिलेको यति वर्ष पहिलेको उमेर भन्छ। हामीलाई इङ्ग्लिसमा यहाँ अगो आउला, यहाँ बिफोर आउला भाइहरू, अनि यता आउँछ पछि भन्ने आउँछ, इङ्ग्लिसमा आफ्टर आउँछ, अनि हेन्स आउँछ। यहाँले बुझ्नु पर्यो हामीले प्रेजेन्ट एजबाट यहाँ पहिले भन्यो अथवा इङ्ग्लिसमा एगो अथवा बिफोर भन्यो भने त्यो जति भन्छ त्यो एजलाई हामीले सबट्र्याक्सन गर्नुपर्ने हुन्छ अगोभन्दा। अनि पछि भन्यो भने हामीले प्रेजेन्ट एजमा प्लस गर्नुपर्ने हुन्छ। मानौ प्रेजेन्ट एज यक्स छ भने हामीलाई 4 वर्ष पहिले भनेर आयो भने हामीले के गर्नु पर्यो हामीहरू? हामीलाई बिफोर 4 इयर्स भनेर आयो भने बिफोर 4 इयर्स अर्थात् 4 वर्ष पहिलाको उमेर भनेर आयो भने हामीले के गर्नु पर्यो? यक्स माइनस 4 गर्नु पर्यो। अथवा यहाँ 3 वर्ष पछाडि भनेर आयो, 3 वर्ष पछि भन्यो अर्थात् हेन्स 3 इयर्स भन्यो, हेन्स 3 इयर्स भन्यो, 3 वर्ष पछि भन्यो। यसमा हामीले के गर्छौँ? यक्स प्लस 3 गर्छौँ। यहाँले बुझ्नु पर्ने कन्सेप्ट भनेको यो हालको उमेर हामीले बिचमा यो हालको उमेर र त्योभन्दा पछाडि र त्योभन्दा अगाडि कताको भन्छ हामीले त्यही अनुसार इक्वेसन बनाउँदाखेरि हामीले प्लस या माइनस के गर्ने हो? हामीले पहिला छुट्याउने हो। ओके, यहाँहरू स्पष्ट हुनुभयो भाइ बहिनीहरू? हामीलाई पहिलेको भनेर आयो भने अर्थात् इङ्ग्लिसमा अगो अर्थात् बिफोर भनेर आयो भने हामीले के गर्नुपर्ने रहेछ भन्दा प्रेजेन्ट एजबाट जति इयर्स हामीलाई एगो बिफोर अथवा पहिला भन्छ त्यसलाई के गर्ने? सबट्र्याक्सन गर्ने, एउटा कुरा। अर्को हामीलाई यति वर्षपछि हेन्स 4 इयर्स 5 इयर्स अर्थात् अनि आफ्टर भनेर दियो भने त्यो बेला हामीले के गर्ने? प्रेजेन्ट एजमा हामीले के गर्ने? जति भन्छ जति इयर्स भन्छ त्यसलाई हामीले प्लस गर्ने। यहाँलाई कन्सेप्ट कुरा यो भयो। अब मैले यहाँलाई यो दिएको क्वेसनको इक्वेसन बनाउनको लागि यहाँलाई मैले सिकाउने छु भाइहरू। अब क्वेसनले हामीलाई दिएको छ यहाँ बाबु र छोराको हालको उमेर भनेको छ हामीलाई प्रेजेन्ट एज दिएको छ। प्रेजेन्ट एजको योग सम दिएको छ 44 इयर्स। मानौ प्रेजेन्ट एज
फादरको फादर अर्थात् बाबु नेपालीमा फादरको प्रेजेन्ट एज हामीले यक सपोज गर्यौं भने एज इक्वल टु यस इयर्स अनि छोराको सनको प्रेजेन्ट एज इक्वल टु वाइ इयर सपोज गऱ्यौं भने अब यहाँ हेर्नुहोस् बाबु र छोराको प्रेजेन्ट एज हामीले यक्स र वाइ सपोज गर्यौं। बुझ्नु होला है, नसार्नु होला, यहाँलाई मैले कन्सेप्ट गरिरहेको छु। फादर र सनको प्रेजेन्ट एज यक्स र वाइ यस हामीले सपोज गर्यौं भने फर्स्ट कन्डिसनमा के भन्यो, द सम अफ एज अफ फादर एन्ड सन इज 45 इयर्स। यसले के भन्यो, फर्स्टमा बाउ र छोराको उमेरको योगफल कति छ भन्दा 44 छ। दिस इज क्लियर छ, यसमा कन्फ्युजन छैन। अब सेकेन्डमा भनेको छ 8 वर्षपछि, नेपालीमा इनिसियल आफ्टर 8 इयर्स। अघि मैले भनेको थिएँ आफ्टर दियो, आफ्टर दिएपछि हामीले के गर्नु पर्यो, प्रेजेन्ट एजमा एकातिर बाबुको उमेर राख्नु होला, एकातिर छोराको उमेर राख्नु होला। ल हेर्नुहोस्, यो बाबुको हालको प्रेजेन्ट उमेर, यो छोराको हालको अर्थात् प्रेजेन्ट एज भयो। अब हामीलाई के दियो, 8 वर्षपछि आफ्टर 8 इयर्स दिएको छ। अब हामीले के गर्नुपर्छ, 8 इयर्स बाउ 8 इयर्स बढ्दाखेरि 8 इयर्स पछि जाँदाखेरि हामीले बाउमा +8 गऱ्यौँ भने बाउ 8 वर्ष बुढो हुँदाखेरि छोरोको एज पनि के हुन्छ भन्दा 8 वर्ष बढ्छ। त्यस कारणले हामीले यसलाई के गर्नु पर्यो, 2 तिर 8 लाई प्लस गर्नु पर्यो। दिस इज एज अफ फादर आफ्टर 8 इयर्स एन्ड दिस इज द एज अफ सन आफ्टर 8 इयर्स। ओके, त्यसपछि के भनेको छ, त्यस बेलामा छोराको उमेरको 2 गुणा बाबुको उमेर छोराको उमेरको 2 गुणा हुन्छ भनेको छ। त्यस बेला बाबुको उमेर छोराको उमेरको 2 गुणा हुन्छ। बाबुको उमेर यो भयो, छोराको उमेर यो भयो। 8 वर्षपछि भएको बेलामा त्यो समयमा बाबुको उमेर के हुन्छ अरे, छोराको उमेरको डबल हुन्छ अरे। अब हामीले 2 ले मल्टिप्लाई त गर्नु पर्यो। यहाँले 2 ले यता मल्टिप्लाई गर्ने कि यता मल्टिप्लाई गर्ने, कन्फ्युजन हुन सक्छ भाइहरुहरू। यदि कन्फ्युजन भइहाले पनि यहाँले के गर्नु पर्यो भन्दा यो एउटा ब्यालेन्स हो, तराजु हो। तराजुमा के हुन्छ भने बाउको उमेर धेरै हुन्छ, छोराको उमेर के हुन्छ, कम हुन्छ। यसलाई ब्यालेन्स गर्न के गर्नु पर्यो भन्दा बाउको छोराको उमेरपट्टि हामीले मल्टिप्लाई गर्नु पर्यो। गर्दा के हुन्छ, यो पनि गर्नु भएर बराबरमा आउँछ, दुईटालाई ब्यालेन्स गरियो। त्यस कारणले यहाँले कन्फ्युजनमा पर्नुभयो भने मल्टिप्लाई गर्ने केसमा हामीले के गर्नु पर्यो, छोराको उमेरलाई मल्टिप्लाई गर्नुपर्छ। म्याक्सिमम केसमा यहाँले अब बाबुको उमेर छोराको उमेरको 2 गुणा, एउटा यसरी बुझ्नु होला। अर्को जहाँ को भन्छ, को जेलाई भन्छ त्यसैलाई हामीले मल्टिप्लाई गर्ने हो। यहाँ छोराको उमेरको भनेको छ, त्यसकारण छोरालाई मल्टिप्लाई हुन्छ। यसरी बुझ्दा पनि हुन्छ। यहाँले भाषा आफ्नो किसिमले बुझ्नु होला। र कहिलेकाहीँ दुईटैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, बाउलाई पनि छोरालाई पनि दुईटैको उमेरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो बेलामा यहाँले के गर्नु पर्यो भन्दा सानो अङ्कले बाबुकोतिर र ठुलो अङ्कले छोराकोतिर मल्टिप्लाई गर्नु होला। म्याक्सिमम क्वेसनहरू मिल्छ। ओके, अब सेकेन्ड इक्वेसन भयो x + 8 = 2 मल्टिपल y + 8। अब हाम्रो काम इक्वेसन सिम्प्लिफाई गरेर सल्भ गर्ने काम भयो। यहाँले x र y को भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। ओके, अब म यहाँलाई क्वेसन एक्जाममा लेख्ने किसिमले गर्नेछु। भाइहरु, यहाँलाई मैले बुझाउन मात्रै खोजेको यस बेलासम्म। अब सोलुसन मानव बाबु र छोराको हालको उमेर क्रमशः x र y वर्ष छ। इङ्ग्लिसमा त्यहाँ लेख्नु होला। लेट present age of father and son are respectively
x and y years. पहिलो शर्त फर्स्ट कंडीशन बाबु र छोराको उमेरको यो भनेछ द सम अफ फादर एन्ड सन इज इक्वल टु हामीलाई 44 दिएको छ, त्यस कारण हामीले x प्लस y इक्वल टु के गर्छौँ 44 गर्छौँ। इक्वेसन फर्स्ट। अनि दोस्रो शर्त द्याट इज सेकेन्ड कन्डिसन। यहाँलाई मैले भनिसकेँ 8 वर्षपछि आफ्टर भनेपछि प्रेजेन्ट एजमा उहाँले प्लस गर्ने हो। बाबुको उमेर 8 वर्षपछि x प्लस 8 इयर्स, छोराको उमेर 8 वर्षपछि y प्लस 8 इयर्स। अनि त्यो बेलामा बाबु छोराको उमेर कति छ? 2 गुणा छ, 2 टाइम्स छ। आफ्टर 8 इयर्स द एज अफ द फादर विल बी ट्वाइस एज ओल्ड एज द एज अफ द सन भनेको छ। 8 वर्षपछि छोराको उमेरको 2 गुणा के हुन्छ? बाबुको उमेर हुन्छ। भनेपछि हाम्रो इक्वेसन यो टाइप्सको भयो। यसलाई सिम्प्लिफाई गरौँला पहिला। x प्लस 8 इक्वल टु 2 ले खोलौँला 2y प्लस 16 x माइनस 2y इज इक्वल टु 16 माइनस 8 भयो। मैले 2y लाई तल लगाइदिएँ, 8 लाई उता पछाडि गरेको छु। x माइनस 2y इज इक्वल टु 8 भयो भाइहरू। देयरफोर x माइनस 2y इक्वल टु 8 भएको छ। इक्वेसन सेकेन्ड। अब इक्वेसन सल्भ गर्ने तरिकाहरू थुप्रै छन् भाइहरू। मैले यहाँ x लाई क्यान्सल गरेर गरेछु। यहाँले x को भ्यालु यहाँ लएर माथि लएर सब्स्टिट्युट गरेर पनि राख्न सक्नुहुन्छ। सब्स्टिट्युसन मेथडबाट यहाँले गर्न सक्नुहुनेछ। जुन सही लाग्छ त्यसरी नै गर्नु होला। मैले सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड लेख्दैछु। यहाँ सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड यानी कि समीकरण फर्स्ट र सेकेन्ड हल गर्दा x प्लस y इक्वल टु 44 छ। अनि यहाँ छ x माइनस 2y इक्वल टु 8 छ। यसलाई हल गर्नु होला। यो माइनस भयो, यो प्लस भयो, यो माइनस भयो। समीकरण हल गर्ने सल्भ गर्ने भनेको हामीले तलपट्टिको समीकरणको इक्वेसनको साइन चेन्ज गर्नुपर्ने हुन्छ। अगाडि प्लस थियो माइनस भयो, यो माइनस थियो प्लस भयो, यसको प्लस थियो माइनस भयो। साइन अपोजिट गर्ने हो हामीले भाइ बहिनीहरू। अब अपोजिट गरिसकेपछि हामीले चेन्ज गरेको साइन हेर्नुपर्ने हुन्छ। यहाँले प्लस x र माइनस x क्यान्सल भएको छ। यो प्लस 2y र प्लस y प्लस 3y ख्याल गर्नुभएको छ। फेरि माइनस हेर्नु होला, माइनस हेर्न पाइन, चेन्ज गरेपछि चेन्ज गरेको साइन हेर्नुपर्ने हुन्छ। यहाँ चेन्ज गर्दा प्लस भएको छ, प्लस 2y र प्लस y प्लस 3y प्लस लेख्नु परेन। अनि इक्वल टु 44 मा 8 सब्ट्र्याक्सन गर्दा कति हुन्छ? 36 हुन्छ। अब y इक्वल टु 36 डिभाइड बाइ 3। देयरफोर y इक्वल कति आयो? 12 आयो। y 12 आएको छ। y भनेको 12 वर्ष आयो। अब यहाँले y को भ्यालु लएर फेरि समीकरण फर्स्टमा लएर अथवा सेकेन्डमा लएर जुन जान सक्नुहुन्छ यहाँले लएर यहाँले सब्स्टिट्युट गरिदिनु होला। y को मान समीकरण फर्स्टमा राख्दा लेख्दिएँ मैले। फर्स्टमा राख्दा putting the value of y in equation first. इक्वेसन फर्स्ट छ हामीसँग x प्लस y इक्वल 44 छ भाइ बहिनीहरू। हाम्रो इक्वेसन छ x प्लस y इक्वल टु 44 छ। यहाँ भ्यालु राख्नु होला। x प्लस y भनेको 12 इक्वल टु 44 अनि x इक्वल टु 44 माइनस 12 देयरफोर x इक्वल टु 32 इयर्स। अब यहाँले थाहा पाइसक्नुहुन्छ x भनेको हामीले कसको उमेर मानेको हो? बाबुको उमेर मानेको हो। y भनेको छोराको उमेर मानेको। त्यसकारण बाबु कति वर्ष रहेछ? 32 वर्ष। छोरो रहेछ कति? 12 वर्ष। लास्टमा क्वेसनले जुन ल्याङ्ग्वेजमा भनेको छ हाम्रो त्यही ल्याङ्ग्वेजमा राखिदिनु होला। यहाँले लास्टमा बाबु र छोराको हालको उमेर, बाबु र छोराको हालको उमेर
क्रमशः the present age of father and sons are respectively equal to कति आयो हामीहरू बाबुको 32 वर्ष र छोराको कति वर्ष 12 वर्ष दिस इज आवर आन्सर यहाँले त्यसरी गर्नु होला भाइबहिनीहरू 2 नम्बर क्वेसन यस प्रकार छ 6 वर्ष अघि एउटा मानिसको उमेर उसको छोराको उमेरको 6 गुणा बढी थियो अबको 4 वर्षपछि उसको उमेरको 3 गुणा छोराको उमेरको 8 गुणासँग बराबर हुनेछ उनीहरूको हालको उमेर पत्ता लगाउनुहोस् इङ्ग्लिसमा 6 years ago a man's age was 6 times the age of his son 4 years hence thrice of his age will be equal to 8 times his son's age find their present age भनेको छ बाबुहरू मैले यहाँ मानव उक्त मानिस भनेको यहाँ बाबु छोरा भनेको हुनाले बाबु र छोराको हालको उमेर क्रमशः x र y वर्ष छ सपोज गरेछु लेट प्रेजेन्ट एज अफ मेन भनेको फादर एन्ड हिज सन रेस्पेक्टिभली x एन्ड y इयर्स भनेर यहाँ मैले लेखेको छु भाइहरू यहाँहरूले अब इक्वेसन बनाउन जानुपर्ने हुन्छ सुरुमा हामीलाई भनेको छ 6 वर्ष अघि एउटा मानिसको उमेर उसको छोराको उमेरको 6 गुणा छ भनेको छ यहाँलाई मैले भनेको थिएँ प्रेजेन्ट एज बाबुको x छ र छोराको y छ प्रेजेन्ट एज छ 6 वर्ष अघि भनेपछि हामीले के गर्नु पर्यो प्रेजेन्ट एजबाट 6 लाई के गर्नु पर्यो घटाउनु पर्यो यहाँलाई मैले भनेको छु अघि भन्यो भने बिफोर एगो इङ्ग्लिसमा भन्यो भने के गर्नुपर्छ प्रेजेन्ट एज अथवा हालको उमेरबाट घटाउनु पर्छ ओके त्यसकारण यहाँ भयो x - 6 y - 6 भयो त्यसपछि यो भयो 6 वर्ष अघिको बाबुको उमेर यो भयो 6 वर्ष अघिको छोराको उमेर त्यसपछि रिलेसन जोड्नु पर्यो उसको छोराको उमेरको 6 गुणा छ भनेको छ हामीलाई बाइबल इङ्ग्लिसमा हेर्नुहोस् 6 years ago a man's age was 6 times the age of his son भनेको छ त्यसकारणले बाबुको उमेर पहिले धेरै हुन्छ हामीले के गर्नु पर्यो छोरालाई मल्टिप्लाई गर्नु पर्यो ओके छोरालाई मल्टिप्लाई गरेर के हुन्छ दुईटा अनि ब्यालेन्स हुन्छ त्यसकारण हामीले के गर्छौं छोरातिरलाई 6 ले मल्टिप्लाई गर्छौं दिस इज एउटा इक्वेसन फर्स्ट इक्वेसन अब सेकेन्डमा अबको 4 वर्षपछि यहाँ हेर्नुला फेरि x र y लेख्नुस् दुईतिर सेकेन्ड केसको लागि अबको 4 वर्षपछि उसको उमेरको 3 गुणा छोराको उमेरको 8 गुणासँग बराबर हुन्छ अबको 4 वर्षपछि पछि भनेपछि के गर्ने प्लस गर्ने इङ्ग्लिसमा हेन्स भन्छ आफ्टर भन्छ हेन्स आफ्टर र पछि भन्छ के गर्ने प्रेजेन्ट एजमा प्लस गर्ने हो अबको 4 वर्षपछि बाबु 4 वर्ष बढ्यो छोरा पनि 4 वर्ष बढ्छ दुईटै के हो भन्दा अबको 4 वर्षपछिको उमेर बाबुको उमेर x + 4 र छोराको उमेर y + 4 भयो ओके यहाँ मानिस भनेछ मानिस भनेको बाबु छोरो भएको हुनाले त्यो मानिस बाबु हुनुपर्छ त्यसकारणले त्यो अनुसार बुझ्नु होला अब हामीले गुणन गर्ने पर्ने कुराहरू यहाँले हेर्नु होला अबको 4 वर्षपछि उसको उमेरको 3 गुणा छोराको उमेरको 8 गुणासँग बराबर हुन्छ एउटा 8 भनि आछ भाइहरु यहाँ एउटा 8 आएको छ एउटा कति आएको छ 3 आएको छ इङ्ग्लिसमा हेर्नु होला थ्राइस अफ हिज एज एउटा थ्राइस आयो यहाँ अर्को आएको छ इक्वल टु 8 आएको छ अब मैले भने मल्टिप्लाई गर्ने एउटा 3 र एउटा 8 को कुरा भयो मैले अघि भनेको छु यहाँलाई दुईटा संख्याले गुणन गर्नु पर्यो भने के गर्ने ठुलोले सानोलाई गर्ने सानोले ठुलोलाई गर्ने ओके ठुलो संख्याले छोराको उमेरलाई गर्ने सानो संख्याले केलाई गर्ने बाबुको उमेरलाई गर्ने ओके त्यसकारण हुने भयो 8 यता आयो अनि 3 कता आयो त यता आयो 4 वर्षपछि बाबुको उमेरको 3 गुणा 4 वर्षपछिको छोराको उमेरको 8 गुणासँग बराबर हुने हो ओके दुईटा इक्वेसन हामीलाई यस किसिमले बन्नेछ र यसपछि हामीले यसलाई सिम्प्लिफाई गर्ने कुरा हो अब यहाँले सिम्प्लिफाई आफै पनि गर्न सक्नुहुन्छ यसको इम्पोर्टेन्स भनेको नै इक्वेसन बनाउने हो यहाँले इक्वेसन बनाउन सक्नुभयो भने सल्भ गर्ने कुरा मलाई लाग्छ यहाँहरु सबैले गर्न सक्नुहुन्छ अब यसलाई मैले प्रोसेसमा गर्न गइरहेको छु भाइहरु हाम्रो प्याटर्नमा
जुन इक्जाममा हामीले लेख्नुपर्ने हो। फर्स्ट केसमा के भयो अरे 6 वर्ष अघि x - 6 इज इक्वल टु 6 मल्टिपल y - 6। अब यसलाई सिम्प्लिफाई गर्नुलाई x - 6 इज इक्वल टु 6y - 36 x - 6y इक्वल टु -36 + 6। मैले के गरेँ 6y लाई यता लिएर आएँ -6 लाई उता लगाएँ -6 उता जाँदा प्लस भयो -36 को -36 छ यहाँ। देयरफोर x - 6y इक्वल टु -36 मा +6 सब्ट्र्याक्सन गर्दा घटाउँदा कति आउँछ -30 आउँछ। दिस इज इक्वेसन फर्स्ट भयो। त्यस्तै गरेर दोस्रो बनाउँला दोस्रो शर्तबाट सेकेन्ड केस दोस्रो शर्त सेकेन्ड कन्डिसन सेकेन्ड कन्डिसनमा हामीलाई भन्यो 4 वर्षपछि x हामीले यसरी लेख्ने छौँ। 4 वर्षपछि छोराको उमेर y+4 बाबुको उमेर x+4। 4 वर्षपछि छोराको उमेरको 8 गुणा 8 ले गुणन गर्नु पर्यो छोरातिरलाई बाबुको उमेरको 3 गुणासँग बराबर हुन्छ। 4 वर्षपछि छोराको उमेरको 8 गुणा बाबुको उमेरको 3 गुणासँग बराबर हुन्छ भनेको छ। अब यसलाई फेरि सिम्प्लिफाई गर्नुहोस्। 3x + 12 इज इक्वल टु 8y + 32 और 3x - 8y इज इक्वल टु 32 - 12 छ। अब यसलाई यहाँले देयरफोर 3x - 8y इज इक्वल टु कति आउने भयो 20 इक्वेसन सेकेन्ड। बाइनरी इक्वेसन सेकेन्ड अब आइसकेको छ। अब यहाँहरूले अब फर्स्ट र सेकेन्ड इक्वेसन यहाँ हल गर्ने हो भाइबहिनीहरू। यहाँले हल गर्नलाई x को कोएफिसिएन्ट यहाँ 1 छ यहाँ 3 छ y को कोएफिसिएन्ट यहाँ 6 छ यहाँ -8 छ। यहाँले कोएफिसिएन्ट इक्वल गर्नको लागि इक्वेसन फर्स्टलाई यहाँ 3 भएको हुनाले x लाई क्यान्सल गर्न यहाँ कतिले गर्नु पर्यो मल्टिप्लाई 3 ले। मैले फर्स्टलाई यहाँ 3 ले मल्टिप्लाई गर्छु मल्टिप्लाई इक्वेसन फर्स्ट बाइ 3 एन्ड सल्भिङ विथ इक्वेसन सेकेन्ड। किन यसो गरेँ भाइबहिनीहरू किन यसो गरेँ भन्दा क्यान्सल गर्न अघि हामीले गरेकोमा कोएफिसिएन्ट इक्वल थियो डाइरेक्ट कट भएको थियो। यहाँ अहिले x छ यहाँ 3x छ डाइरेक्ट कट हुँदैन यहाँ 6y छ 8y छ y पनि कट हुँदैन। त्यही भएर हामीले कोएफिसिएन्ट इक्वल गर्नुपर्छ। कोएफिसिएन्ट इक्वल गर्नलाई यहाँ 3 छ त्यसकारणले इक्वेसन फर्स्टलाई के गर्नु पर्यो 3 ले मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दा x लाई गर्नुपर्छ 6 लाई गर्नुपर्छ 30 लाई पनि गर्नुपर्छ। गर्दा यहाँ 3x आउँछ 3x र 3x बल्ल के हुन्छ क्यान्सल हुन्छ। त्यसकारण मैले यहाँ लेख्छु समीकरण फर्स्टलाई समीकरण फर्स्टलाई 3 ले गुणन गरी समीकरण सेकेन्डसँग हल गर्दा इङ्ग्लिसमा त्यसो लेख्नु होला। Multiplying equation first by 3 and then solving with equation second we get यसलाई 3 ले गुणन गर्दा 3x आउँछ 3x minus 3 6 18y इक्वल टु -3 30 र 3 भनेको -90 हुने भयो 30 त्यहाँ 90 अनि सेकेन्ड इक्वेसन सार्नु होला 3x - 8y इक्वल टु 20 छ। यहाँले अब साइन चेन्ज गर्नुस् माइनस प्लस माइनस हुन्छ भाइहरु। अब यहाँले 3x र 3x क्यान्सल भएको छ -18 मा 8 सब्ट्र्याक्सन गर्दाखेरि -10 हुन्छ 10y। यहाँहरूले अब यो प्लस चेन्ज भएको साइन हेर्नुपर्ने हुन्छ फेरि यो माइनस हेर्नु होला नझुकिनु होला जुन चेन्ज गरेको साइन हेर्नु त्यसकारणले -18 मा +8 भनेको -10 भयो y को y भयो इक्वल टु अब -90 र -20 छ माइनस भएपछि हाम्रो एड हुने भयो एड हुँदा कति भयो भन्दा -1 1 10 भयो
वाइ माइनस माइनस क्यान्सल हुन्छ, देयरफोर वाइ इक्वल टु 0 पनि क्यान्सल भयो, वाइ इक्वल टु कति आयो 11। अब वाइ भनेको छोराको उमेर आएको छ भाइबन्धु, वाइको मान समीकरण फर्स्टमा लगेर राखिदियो भने यस निकाल्न सकिन्छ, अथवा सेकेन्डमा राखिदिए पनि हुन्छ। फेरि यहाँहरूले वाइको मान समीकरण फर्स्टमा राख्दा हाम्रो इक्वेसन छ x - 6y इक्वल टु -30 छ, x - 6 मल्टिपल 11 छ इक्वल टु -30, x - 66 इक्वल टु -30, x इक्वल टु -30 प्लस 66 सिम्प्लिफाई गर्नु होला इक्वल टु आउँछ 36, x इक्वल 36। त्यसकारण के आयो भन्दा बाबुको उमेर 36 वर्ष आयो, त्यसकारण बाबुको उमेर हालको उमेर प्रेजेन्ट एज अफ फादर इक्वल 36 इयर्स, अनि छोराको हालको उमेर इक्वल टु 11 इयर्स, प्रेजेन्ट एज अफ सन इक्वल टु 11 इयर। दिस इज आवर आन्सर। भाइबहिनीहरू, अब हामी 3 नम्बर क्वेसनमा आइपुगेका छौँ। यो ओसी मोडल क्वेसन हो, अफिस अफ द कन्ट्रोल अफ द एक्जामिनेसनबाट निकालेको मोडल क्वेसन हो, जुन ग्रुप डीमा छ। भाइबहिनीहरू 5 मार्क्समा आएको छ। यदि 3 वर्ष अघि बाबु र छोराको उमेरको योगफल 48 वर्ष थियो, अबको 3 वर्षपछि बाबु र छोराको उमेरको अनुपात 3:1 हुन्छ भनेको छ। 3:1 हुन्छ भने छोराभन्दा बाबु कति वर्षले जेठो हुनुहुन्छ पत्ता लगाउनुहोस्। 3 years ago, the sum of age of the father and son was 48 years. After 3 years, the ratio of the age of the father and son will be 3:1. Then how much old is the father than his son? Find it भनेको छ। मैले यहाँ सपोज गरेको छु, मानव बाबु र छोराको हालको उमेर क्रमशः x र y वर्ष, हामीले प्रेजेन्ट एज निकाल्नै पर्छ। हामीलाई छोराभन्दा बाबु कति वर्षले जेठो छ क्वेसन भनेको छ, तर पनि हामीले प्रेजेन्ट एज थाहा नपाई निकाल्न सक्दैनौँ। लेट प्रेजेन्ट एज अफ फादर एन्ड सन्स आर रेस्पेक्टिभली x एन्ड y इयर्स। पहिलो सर्ट फर्स्ट कन्डिसन भनेर मैले यहाँ लेखेको छु छिटो गर्नको लागि। भाइबहिनीहरू, अब यहाँले पहिला थोरै कन्सेप्ट बुझ्नुहोस्। मैले भनेको थिएँ प्रेजेन्ट एज बाबुको x वर्ष र छोराको y सपोज गर्दाखेरि हामीलाई फर्स्ट कन्डिसनमा के भनेको छ क्वेसनले, 3 वर्ष अघि बाबु र छोराको उमेरको योगफल। 3 वर्ष अघि एगो कुरा छ भाइबहिनीहरू, 3 years अघिको कुरा छ, 3 years अगो। यस मतलब हो प्रेजेन्ट एजबाट 3 हामीले के गर्नु पर्यो, सब्ट्र्याक्सन गर्नु पर्यो। ओके, प्रेजेन्ट एज अफ फादर इज x एन्ड सन इज y, देन सब्ट्र्याक्टिङ 3 फ्रम प्रेजेन्ट एज अफ फादर एन्ड प्रेजेन्ट एज अफ सन रेस्पेक्टिभली। हामीले 3 वर्ष भन्ने कुरालाई अघि भनेको हुनाले प्रेजेन्ट एजबाट के गर्यो, सब्ट्र्याक्सन गरियो। र त्यो बेलामा यो 3 वर्ष अगाडिको एज हो बाबु र छोराको भाइबहिनीहरू, त्यो बेलामा के छ भन्दा बाबु र छोराको उमेरको योगफल 48 वर्ष थियो अरे। यिनलाई जोडिदिने भने एड गरिदिने कति हुन्छ अरे, 48 हुन्छ, 48 इयर्स। 3 वर्ष अगाडि बाबुको उमेर र 3 वर्ष अगाडि छोराको उमेरलाई जोडिदिने भने एकै ठाउँमा राखिदिने भने जम्मा कति हुन्छ, 48 वर्ष हुन्छ। फर्स्ट इक्वेसन यो भयो। यसलाई सिम्प्लिफाई गरौँला। अब सेकेन्ड इक्वेसनमा यो फर्स्ट कन्डिसन। अब सेकेन्ड कन्डिसनको लागि यहाँले हेर्नु होला, 3 वर्षपछि बाबु र छोराको उमेर भन्यो। 3 वर्षपछि भनेपछि यहाँले बुझ्नु पर्यो बाबु x अनि छोरो y।
उमेरको अनुपात, यहाँ अनुपात भनेको हुनाले रेसियो भनेको अरे अपनमा हुन्छ, त्यसकारण अपनमा राख्नु होला। यो के हो भन्दा हालको उमेरको अनुपात हो, हालको उमेरको अनुपात हो। 3 वर्ष पछि भनेको छ, पछि भनेपछि के गर्नु पर्यो हामीले, यक्समा पनि 3 प्लस गर्नु पर्यो, वाइमा पनि 3 प्लस गर्नु पर्यो। 3 वर्ष पछि आफ्टर अथवा हेन्स भनेर आयो भने हामीले के गर्ने, प्रेजेन्ट एजमा प्लस गर्ने भनिसकेका छौँ। त्यस कारण यहाँले के गर्नु पर्यो भन्दा +3, यहाँ पनि +3, यक्स +3 3 वर्षको एज भयो बाबुको, अनि छोराको y +3 भयो, इक्वल टु यो बेलामा दुईटाको एजको रेसियो कति छ भन्दा 3:1 छ, भनेको 3/1। ओके, यक्स +3 अपन y +3 इक्वल टु 3/1, यो भनेको 3:1। अब यिनलाई हामीले दुईटा इक्वेसनलाई सिम्प्लिफाई गरेर सल्भ गर्नु पर्यो। जे आउँछ त्यो आन्सर प्रेजेन्ट एज आउँछ बाबु छोराको, बाबुको उमेरबाट छोराको उमेर हामीले सबट्र्याक्सन गऱ्यो भने छोरोभन्दा बाबु कति उमेर जेठो छ भन्ने कुरा हामीले निकाल्न सक्छौँ। द्याट इज आवर प्लान। ओके, अब म यहाँ गर्दैछु भाइहरू। फर्स्ट कन्डिसन हाम्रो के थियो अरे भन्दा 3 वर्ष अघि बाबुको उमेर प्लस 3 वर्ष अगाडि छोरोको उमेरको योगफल कति छ, 48 वर्ष थियो। अब यहाँले के गर्नु भन्दा यक्स र वाइ एक ठाउँ राखिदिउँ, यक्स प्लस वाइ -3 र -3 -6 भयो, इक्वल टु 48। यसलाई उता पक्षान्तर गरिदिनु होला, और यक्स प्लस वाइ इक्वल टु 48 + 6, और यक्स प्लस वाइ इक्वल कति भयो 54। देयरफोर यक्स प्लस वाइ इक्वल टु 54 इज फर्स्ट इक्वेसन। अब दोस्रो सर्त, सेकेन्ड कन्डिसन, दोस्रो सर्त, सेकेन्ड कन्डिसन, सेकेन्ड कन्डिसन 3 वर्षपछि बाबुको उमेर र 3 वर्षपछिको छोराको उमेर भनेपछि x + 3 अपन y + 3 को अनुपात कति हुन्छ, 3:1 भनेको 3/1 हुन्छ। अब यहाँले यसलाई क्रस मल्टिप्लिकेसन गर्नु होला। क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ, x + 3 ले 1 लाई मल्टिप्लाई गर्ने इक्वल टु, अनि 3 ले केलाई गर्ने, y + 3 लाई गर्ने। यहाँले बुझ्नु भएको छ, माथिकोले तलकोलाई, तलकोले माथिकोलाई, क्रस मल्टिप्लिकेसन यसरी हुन्छ। ल अब 1 ले मल्टिप्लाई गर्दा त्यही नै हुन्छ, त्यसकारणले चेन्ज हुँदैन। x + 3 इज इक्वल टु, अब 3 ले खोल्दिनु होला, 3y + 9 भयो, और अब y भेरिएबललाई एक साइड र डिजिटलाई अर्को साइड यहाँले पछाडि गर्नु होला, x - 3y इक्वल टु 9 - 3। Therefore x - 3y इक्वल टु 6 भयो। दिस इज इक्वेसन सेकेन्ड। अब यहाँले यहाँ x + y इक्वल 54 छ, x - 3y आएको छ, यहाँ x क्यान्सल हुने अवस्था छ, कोएफिसिएन्ट इक्वल छ। अघि हामीले एउटा क्वेसनमा मल्टिप्लाई गरेका थियौँ एउटा इक्वेसनलाई, अहिले मल्टिप्लाई गर्न पर्दैन यदि हामीले x क्यान्सल गर्ने हो भने, किन भन्दा x को कोएफिसिएन्ट यहाँ 1 छ, x को गुणानमा आएको टर्म 1 छ, यहाँ कति छ, यहाँ पनि 1 छ, त्यस कारणले त डाइरेक्ट सल्भ गर्न सकिन्छ। यदि यहाँले y क्यान्सल गर्ने हो भने यहाँ 3 भएको हुनाले यसलाई 3 ले मल्टिप्लाई गर्नुपर्छ, y ले क्यान्सल गर्ने हो भने। त्यस कारणले मैले x क्यान्सल गर्ने नितो गरिसकेको छु। अब मैले x क्यान्सल गर्नको लागि समीकरण फर्स्ट र सेकेन्ड हल गर्दा मैले डाइरेक्ट लेख्छु, यहाँले त्यही अनुसार बुझ्नु होला। समीकरण फर्स्ट र सेकेन्ड हल गर्दा, समीकरण फर्स्ट र सेकेन्ड हल गर्दा सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, solving equation first and second, then x plus y equal to 54 is first equation, x minus 3y equal to 6 is second equation। अब यहाँ प्लस प्लस त साइन चेन्ज गर्नु होला, यो माइनस भयो, माइनस यहाँ प्लस भयो, यो प्लस यहाँ माइनस भयो, प्लस x माइनस x क्यान्सल भयो, प्लस y र प्लस 3y चेन्ज भएको साइन हेर्नु होला, प्लस y र प्लस 3y प्लस 4y हो, प्लस लेख्न परेन, इक्वल टु 54 मा 6 सबट्र्याक्सन गर्दा आउँछ 48 आउँछ। यहाँले सिम्प्लिफाई गर्दै जानु होला भाइबहिनीहरू। 48 डिभाइड बाइ 4 हुने भयो, y इक्वल टु y इक्वल टु 48 डिभाइड बाइ 4, therefore y equal to 12 years।
छोरो 12 वर्षको रहेछ। अब हामीले बाबुको मान निकाल्नु पर्नेछ। y को मान समीकरण फर्स्टमा ल्याएर राखिदिउँ। भाइबहनीहरु y को मान समीकरण फर्स्टमा राख्दा इंग्लिशमा लेख्नु ल। पुटिङ द भ्यालु अफ y in equation first, then हाम्रो इक्वेसन छ। यहाँ हामीले इक्वेसन लेखेँ एकचोटि x + y = 54। इक्वेसन लेख्न पर्दैन भएन, भ्यालु डाइरेक्ट राख्दै हुन्छ। x + y भनेको 12 = 54 or x = 54 - 12 or x = 42. Therefore x = 42 years. ओके, अब यहाँले थाहा पाइसक्नुहुन्छ बाबु कति वर्षको रहेछ? 42 वर्षको। छोरो कति वर्षको? 12 वर्षको। अब छोरो भन्दा बाबु कति वर्षले जेठो छ? कति वर्ष जेठो छ? ओके, थ्यांक यू। 42 मा 12 घटाएपछि त उमेरको डिफरेन्स आइहाल्छ। 42 - 12 = 30 आउँछ। त्यसकारणले डिफरेन्स निकाल्नु होला। डिफरेन्स एज डिफरेन्स इक्वल टु x - y भयो। बाबुको उमेर माइनस छोराको उमेर 42 - 12 = 30 वर्ष। अब क्वेसनै सोधेको ल्याङ्ग्वेज राखिदिनु होला। छोरा भन्दा बाबु कति वर्षले जेठो हुनुहुन्छ भनेको छ? छोरा भन्दा बाबु 30 वर्षले जेठो हुनुहुन्छ। इंग्लिशमा त्यही एन्सर लेख्नु होला भाइबहनीहरु। इंग्लिशमा के भनेको छ? हाउ मच ओल्ड इज द फादर देन हिज सन? द फादर इज 30 years मोर देन हिज सन। यहाँ लेख्नु होला इंग्लिशमा। यहाँ ठाउँ कन्जेस्ट भएको छ। यहाँ इंग्लिशमा पनि फादर इज 30 years मोर देन हिज सन भनेर यहाँ लास्टमा लेख्नु होला इंग्लिशमा। इंग्लिश मिडियमका स्टुडेन्टले द फादर इज 30 years मोर देन हिज सन। ओके, भाइबहनीहरु हामीले आज बाबु र छोराको उमेरसँग सम्बन्धित हामीले 3टा क्वेसन गरेका छौँ। अलि लामो हुने भएको कारणले गर्दा यस भिडियोलाई मैले यही आज बिट मार्न चाहन्छु। यसपछि हामीले यही अन्तर्गत नम्बर डिजिट र नम्बरसँग सम्बन्धित क्वेसनहरू गरेछौँ। हामीले जति क्वेसन गरिने यस्तै हो। यहाँले आफूले प्रयास गर्नुहोला, इक्वेसन बनाउन मेहनत गर्नुहोला। इक्वेसन बनाउन जानिसकेपछि यहाँले सजिलै गर्न सक्नुहुन्छ। यदि कुनै क्वेसनको इक्वेसन बनाउन यहाँले सक्नु भएन भने क्वेसन सोध्न सक्नुहुनेछ। यहाँलाई क्वेसन सोध्ने बाटो खुला छ। मैले बारम्बार भन्दै आइरहेको छु। यहाँहरू यस बेलासँग सँगै रहिदिनु भयो। यहाँहरूप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु। भाइबहनीहरु, मैले फेरि भन्छु यस भिडियोलाई यहाँले आफ्नो साथीहरूसँग सेयर पुर्याउनु होला, सेयर गर्नुहोला। जुन यो भिडियोको पहुँचमा पुगेका छैनन् उहाँहरूलाई पनि पढ्ने अवसर यहाँले प्रदान गर्नुहोला। यस भिडियोमा भाइबहनीहरुले यस भिडियोको च्यानल युट्युब च्यानलमा यहाँले कमेन्ट र लाइक पनि गर्नुहोला। यहाँले सब्स्क्राइब नगरेको भए मैले बारम्बार भन्दै आइरहेको छु, यहाँहरूको सहयोग सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। यहाँहरूको सहयोगले थप ऊर्जा दिनेछ मेरो लागि र त्यसको लागि पनि यहाँले सक्रिय रूपमा सब्स्क्राइब गराउनुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।